मैले आजभन्दा चार वर्ष अगाडि सार्वजनिक रूपमा जानकारी गराएको कुरा, सरकारको निकाय गृह मन्त्रालयलाई जानकारी गराएको विषय, जुन ढङ्गले छिटो छिटो गरियो र समान अदालतबाट निर्णय समेत भयो, त्यो निर्णयलाई स्वीकार गर्दै पदबाट मैले राजीनामा गरेको कुरा यहाँहरूलाई सबैलाई थाहै छ। मैले चार वर्ष अगाडि आफैले भनेको कुरा चार वर्ष पछाडि सञ्चार माध्यमहरूबाट त्यो एकै ठुलो चिज प्राप्त गरे जसरी निरन्तर रूपमा अगाडि आइरह्यो, निरन्तर रूपमा आइरह्यो। के कुरा आयो? दुईवटा कुरा आयो। एउटा कुरा म तपाईँलाई जानकारी गराउँ, आजभन्दा 20-22 वर्ष अगाडि म एक आम मान्छे जो आफ्नो सपना आफ्नो लागि केही रहरहरू केही बाध्यता केही रहर बोकेर विदेश गएको कुरा तपाईँहरूमा डुब्लेको कुरा होइन, मैले आफ्नो सार्वजनिक जीवन बाँच्दा यो कुरा बताइ नै रह्यो। र त्यसपछि फर्केर आउने विचार गर्दा, आफ्नो देश फर्कन्छु अब भनेर विचार गर्दा, त्यहीँ बसेर पनि धेरै कामहरू गरिरहेको थिएँ, त्यसपछि आफ्नो देश फर्किँदै आउँछु भन्दै गर्दा मैले अब नेपाल फर्किनको लागि के आवश्यक पर्ला त भन्दा, नेपाल फर्किनको लागि आफूलाई आवश्यक पर्ने डकुमेन्टहरूको जो गर्न थाले, जुन सामान्य एउटा विदेश बसेका नेपालीहरूको आम जीवनका लागि सामान्य प्रक्रिया नै हो। आज म मात्र होइन लाखौँ मानिसहरूले गर्छन्, तर लाखौँ मान्छेले गलत गरे भन्दैमा मैले पनि गलत गर्नुपर्छ भन्ने कुरा मैले स्थापित गर्न खोजेको मेरो त्यो दलिल पनि होइन। प्रक्रियागत रूपमा सबैले गरिआएका चिजहरू एउटा मान्छेले आम मान्छेले गर्ने त्यही हो, जसलाई सम्मानित अदालतले एउटा फैसला गर्यो त्यसलाई मैले स्वागत गरेँ, त्यो निर्णयलाई मैले भन्नु केही पनि छैन। म यहाँलाई बताउँ, म नेपाल फर्किने क्रममा थिएँ, नेपाल फर्किँदा कसरी फर्किने होला भन्ने पहिलासम्मभन्दा पहिला म अमेरिका जाँदाको कुराबाट सुरु गर्छु। आज म अलिकति समय लिन्छु, खुलेर कुराकानी गर्न चाहन्छु। म प्राय घेराबन्दीबाट बाहिर निस्केर आएको मान्छे हो। म लामो समय अगाडि नेपाल टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्थेँ, यहाँको चरण भन्ने कार्यक्रम, त्यो कार्यक्रम असाध्यै राम्रो चलाएको थिएँ, होइन हर हिसाबले लोकप्रिय पनि थियो, फाइनेन्सियली पनि टेलिभिजनले पैसा कमाएको थियो, विभिन्न ढङ्गले कार्यक्रम गर्दै आइरहेको थिएँ। त्यस बिचमा एकजना मान्छे जिएम भएर गएको मान्छे डिजिएमबाट भटुवा भएर आएर सबै मेरो कार्यक्रम बन्द गर्नको लागि मात्र आएर उहाँ जानुभयो, मेरो खुद्दा खाँदाको राम्रो चलिरहेको चिज म बाहिरको मान्छे म त्यस्तो घेराबन्दीमा त्यहाँ परेँ। मैले 22 वर्ष अगाडि त्यसपछि मलाई चित्त दुख्यो असाध्यै, यति राम्रो गर्दा गर्दै म एकदम घेराबन्दीमा परेको थिएँ। म अमेरिका गएँ, यहाँ गएँ, अब फर्दर केही चिज गर्छु भनेर गएँ। त्यसपछि बस्दै जाने क्रममा विभिन्न कामहरू भयो, त्यहाँ आफ्नो एउटा समुदाय बन्यो, त्यहाँ भएका नेपालीहरूसँग पनि सद्भाव सहकार्य र केही राम्रा काम गरेर नै आएको हुँ। आज पनि मैले काम गर्ने क्रममा सहयोग गरेका सद्भाव राखेका साथीभाइहरू आज पनि स्थापित छन् र उनीहरूले खुलेर भन्छन् कि तपाईँको साथ र सहयोगले हामी आज स्थापित छौँ भन्दै आएका छन्। जुन समाजमा जहाँ बसे पनि आफ्नो तर्फबाट योगदान दिने मेरो स्वभाव हो, अहिले मन्त्री भएर मात्र होइन, तपाईँले जहाँ लगे पनि समाजलाई कुनै न कुनै चिज दिनुपर्छ भन्ने स्वभावमा काम गर्दै आएको मान्छे हो। नेपाल फर्किने विचार गर्दा अलिकति गतिलो केही गरेर नेपाल फर्कौँ न, मलाई त बिर्से होला नभए मान्छेले सम्झाउनु पर्यो भनेर एउटा विश्व कीर्तिमान राख कायम गरौँ भनेर म बसेको मान्छे हो। त्यतिन्जेलसम्म मैले म ग्रिन कार्डमा थिएँ, म नेपाल आउने जाने गरेको थिएँ, मैले पासपोर्ट सिटिजनसिप लिएको थिएँ, वर्ल्ड रेकर्ड राखेपछि त त्यसमा त मलाई त म त स्थापित हुन्छु, मलाई त राम्रो हुन्छ होला भन्ने सोचेर मैले वर्ल्ड रेकर्ड राखेर म फर्किएँ। वर्ल्ड रेकर्ड राखिसक्दा पनि संसारका न्युज मिडियाहरूले म प्रति कत्रो धेरै सद्भाव, बिबिसी, फक्स न्युज, सिएनएन, भारत कयौँ धेरै सद्भाव पाएँ। आफ्नो देशको मिडियाले असाध्यै धेरै कन्जुस्याइ गर्यो, कहाँतिर पछाडितिर लगेर सानो एउटा हो कि होइन जस्तो गरेर राख्थ्यो, मनमा चित्त दुखेको थियो। भलै योभन्दा अगाडि मैले अनेक अदुवा खाएर लसुन खाएर टेबल टेनिस राखेर रेकर्ड राखेकाहरूले पनि ठुलो रेकग्निसन दिएको देखेको थिएँ, मेरो हकमा असाध्यै धेरै कन्जुसाइ गरेर चित्त दुख्यो। तैपनि ठिकै छ भने यहीँ केही गर्न खोज्छु भनेर सोचेँ। जब एक दिन मलाई एउटा स्थापित टेलिभिजनले तिनजना गेस्टको बिचमा म एउटा तिन चारजना गेस्टको बिचमा म एउटा गेस्ट बनेर जाने क्रममा पनि मेरो नाम सुन्ने बित्तिकै बिच बाटोबाट मलाई फर्काइदियो, मलाई असाध्यै चित्त दुख्यो। मैले सोचेँ अब म देशलाई खोज्दै आउने मान्छे होइन, देशले खोज्ने मान्छे बनेर आउँछु भनेर म त्यहाँबाट मन फेरि दुखाएर आँसु झारेर फर्किएँ, अमेरिका फर्किएँ। त्यसपछि मात्र मैले 2013 मैले नेपालको नाममा वर्ल्ड रेकर्ड राखिरहँदा संसारका सबै देशले माया गर्दा आफ्ना आफ्नै मिडियाका साथीभाइहरूले किनभने मलाई कन्जुसाइ गरे, आम मान्छे सामान्य मान्छे। त्यसपछि म फर्किएर गइसकेपछि म अब एउटा ग्लोबल्ली एउटा यस्तो काम गर्छु जसको लागि मलाई यात्रा निरन्तर गर्नुपर्ने थियो, भिजा लिन नपरोस् भनेर केही चिज गर्ने आँट गरिरहेको थिएँ। त्यो अर्को पृष्ठभूमिमा कुनै दिन भनौँला।
त्यस पछाडि मैले विचार गरेँ संसारमा सजिलो भनेको त अमेरिकाको पासपोर्ट त भिसा लिनु पर्दैन, एयरपोर्टमा जहाँ गए पनि लिन सकिन्छ। त्यस अर्थमा मैले त्यो पासपोर्ट लिने क्रमलाई अगाडि बढाएँ र ती अर्को देश अमेरिकामा सिटिजनसिप लिँदाखेरि नेपालको सिटिजनसिप त्याग्नु नपर्ने त्यो सुविधाको उपयोग गर्ने सोचेर मैले आफ्नो आफ्नो नागरिकता मैले बुझाइन, मैले फिर्ता गरेँ, किन त्यहाँ बुझाउनु पर्ने थिएन र त्यो आम अभ्यासमा चलिआएको कुरा थियो। त्यसपछि केही समय बित्दै गएपछि होइन अब त नेपाल साँच्चै फेरि पनि जानुपर्छ होला केही गर्छु भनेर योजनाहरू बनाउँदै गएँ, सोच गएँ, अनलाइन टेलिभिजन सुरु गरेँ। नेपालमा टेलिभिजनका माध्यमबाट आम मान्छेको कुरा नै मिडियामा आएन, खालि पोलिटिक्स पोलिटिक्स भयो, आम मान्छेको मुद्दामा काम गर्छु भनेर म फर्किने सोच गरेँ। भैँसाल 72 सालको भूकम्पपछि लगत्तै म फर्किने विचार गरिसकेँ। त्यो फर्किने विचार गरेपछि अब म आमाको काखमा आएको छोरो हुँ, आमाले मलाई शर्तहरू राख्छिन्, अथवा मैले आमालाई आमाको काखमा फर्किएको एउटा सन्तानले शर्तहरूमा ध्यान दिनुपर्छ जस्तो नलागेर होला मैले पासपोर्ट, आफूलाई चाहिने ड्राइभिङ लाइसेन्स, अन्य प्यान नम्बर के आफूलाई चाहिन्छ नेपाल बस्नको लागि त्यो ल्याउने काम तत्काल लिने क्रम सुरु गरेँ। मैले त्यसरी पासपोर्ट प्राप्त गरेँ, नेपाली पासपोर्ट प्राप्त गरेँ। मैले त्यो पासपोर्टको अमेरिकी पासपोर्ट बुझाउनुभन्दा अगाडि सदुपयोग, दुरुपयोग, उपयोग केही पनि गरेँ, तर जुन दिन मैले बुझाएँ, बुझाइसकेपछि मात्र त्यसबाट म ट्राभल गरेँ। सिटिजनसिप बुझाइसके पनि त्यही दिन थियो, त्यसको चाहिँ निशा केही समयपछि प्राप्त भयो। तर पासपोर्ट बुझाउनु अगाडि मैले आफ्नो देशमा आउँदाखेरि आफूलाई चाहिने सामान, म त अब यही देशमा बस्ने हो, मैले बुझाउने हो, 12-14 वर्ष बसेको देशबाट त्यसै कागज च्यातेर निस्किन मिल्दैन। त्यो मेरो ऋण थियो, मेरा केही सम्पत्तिहरू थिए, बिजनेस थियो, सबै चिजलाई ठिकठाक गरेर आउनुको लागि समय लाग्थ्यो। त्यो समय लाग्दै गर्दा म आफ्नो देशलाई चाहिने लाइसेन्स, आफूलाई चाहिने पासपोर्टहरू बनाउँदै गर्छु भनेर सोझो चिताएर राम्रोसँग काम गर्छु भन्ने सोच बनाएर मैले त्यसरी लिएँ, जसको मैले प्रयोग गरिनँ। मैले त्यसलाई लिएँ, कुनै पनि एक्सन, कुनै पनि काम गर्दाखेरि केही चिज तपाईँले अपराध गर्नुभयो, कुनै चिज गलत काम गर्नुभयो भने त्यसको असर हुन्छ, त्यसको प्रभाव हुन्छ। मैले तपाईँलाई पिटेँ भने तपाईँलाई दुख्छ, तपाईँलाई लाग्छ, केही चिजले हाने भने त्यो हान्ने चिज देखिन्छ, चोरे भने सामान चोरी हुन्छ, कसैमाथि गलत नियत राखी कुनै आक्रमण गरेँ भने त्यो असर हुन्छ, त्यसको त्यसको चाहिँ प्रभाव हुन्छ। तर मैले कसको कहाँ के बिगारेँ हो, त्यो प्रक्रियागत रूपमा त्यो सही थिएन, त्यसको कानुनी झमेला मैले झेल्नुपर्छ, म त्यो कानुनबाट उन्मुक्ति हुनुपर्छ भन्ने मान्छे होइन। मलाई अझ कानुन नै संशोधन गरेर भए पनि सजाय दिइयोस्, म तयार छु, मेरा लागि कानुन बन्नु पर्दैन, भएका कानुनले पनि मेरा लागि चाहिँ कानुन नगर्नुहोस्, मलाई ठिक छ, आइ एम फाइन, मलाई केही समस्या छैन। मेरा लागि त 7 दिनभित्र इजलासमा मान्छे जे जे त गर्न सकिन्छ, पुराना मुद्दाहरू आफ्नो ठाउँमा, मेरो लागि भनेर नयाँ कानुन बनाएर भए पनि मलाई त्यसमा कुनै पनि आपत्ति छैन। तर आम मान्छेको रूपमा म आफ्नो मुद्दा लड्छु, म लड्न सक्छु, मैले त्यसमा कुनै पनि आपत्ति जनाएको होइन। तर मैले सार्वजनिक रूपमा बताएको छु र मैले पासपोर्टका सन्दर्भमा मैले भने मैले यसको प्रयोग पनि छैन, दुरुपयोग पनि गरेको छैन। अब यो चिजलाई को कति बजे गयो, कहिले गयो, कहिले फर्कियो, कहिले राख्यो, कहिले कता गयो, त्यो त इमिग्रेसनको डेटामा छँदैछ नि, पत्रिकाको हेडलाइनमा यत्रो टाउको बनाएर आउनुपर्छ। म लुकेर आएको छु, यद्यपि मानिसहरू लुकेर आउने, म लुकेर आएको छैन, म खुलेर बसेको छु, म लुकेर बसेको होइन, सार्वजनिक जीवन बाँचेको मान्छे हो, मबाट भएको कमजोरी यति हो। त्यसलाई पनि सर्वोच्च अदालतले मेरो नागरिकतालाई पुनप्राप्ति गर्नुपर्ने भनिसकेपछि, यद्यपि त्यो नागरिकताको नम्बर त्यही हो, त्यो नागरिकताको जारी मिति त्यही हो, के पनि फरक छैन, त्यही जारी मिति त्यही नम्बर, लगभग आधा 1-2 घन्टामा त्यो काम पनि सकिएको हो। तर पनि मैले त्यही पासपोर्ट पनि लगेर बुझाइदिएको छु कि मेरो यसरी नागरिकता रद्द भयो भनेर सर्वोच्च अदालतको निर्णयअनुसार बुझाइदिएको छ। अब यी दुईवटा कुरा, यी कुराहरू बाहेक मैले गरेको अपराध के, पुरा त ठुल्ठुला हेडलाइन्सहरू बनिनु पर्थ्यो, ती अपराधहरू त लेखिदिनु पर्थ्यो, यसले गृह मन्त्रालयमा यसो गर्यो, यहाँ यसो गर्यो, यहाँ अस्पताल बनाउँदा खायो, वहाँ उता खायो, केही त आउनु पर्ने थियो नि। जति कुरा छ जुन मैले 4 वर्ष अगाडि सार्वजनिक रूपमा बताएँ, प्रक्रियामा त्रुटि होला, त्यसलाई मैले सुधाएँ भोगेँ, र त्यसलाई लिएर जुन टिका टिप्पणी, जुन पत्र पत्रिकाले जुन ढङ्गले ममाथि निरन्तर प्रहार गरे, त्यो प्रहार भनेको अदालतलाई प्रभावित पार्नुपर्ने थियो, किनभने त्यो पत्रिका त अदालत अगाडि जान्छ। जुन ढङ्गले निरन्तर रूपमा अगाडि चलिरह्यो, जुन ढङ्गमा त्यही एउटा चिज, अरू केही चिज होइन, 4 वर्ष अगाडि मैले भनेको पासपोर्टको कुरामा म आफ्नो मुद्दा आफै लड्छु, मैले भनेको छु, त्यो मैले प्रक्रियागत रूपमा मैले आफ्नो देशमा आउन चाहँदाखेरि लिएको चिज हो, त्यसले कुनै कानुन आकर्षित हुन्छ, म तयार छु, म त्यसका लागि कहिले पछाडि फर्केको होइन, भागे मान्छे होइन। तर
मैले स्पष्ट रूपमा चार वर्ष अगाडि भनिसकेको कुरा त्यही चिज हेडलाइन बनेको बने भने बाह्रजना मान्छे बाह्र भाइ पत्रकार जम्मा गर्न घरि एउटाले एकातिरबाट घरि अर्कोले अर्कोतिरबाट घरि अर्कोले अर्कोतिरबाट यति धेरै प्रहार एउटा मान्छेको लागि जसले जसले चार वर्ष अगाडि सार्वजनिक रूपमा भनिसकेको छ अनि मलाई गृह मन्त्रालय मैले आफूले म गृह मन्त्रालयमा म जानुपर्नेछ मै जान्छु मै गृहमन्त्री भएर जान्छु भनेर भनेको काहीँ कतै तपाईँले देख्नुभयो सुन्नुभएको छ लेखेको छु मैले कति हाम्रो पार्टीको तर्फबाट के भनिएको छ भने हामीले सम्झौता हुँदा हामीले कुराकानी गर्दाखेरि हाम्रो पार्टीको भागमा परेको त्यो पावर सेयरिङमा गृह मन्त्रालय हाम्रो हामी यहाँ भएको हुनाले हाम्रो पार्टीमा ल्याउने हो पार्टीले कसलाई पठाउने भनेर निर्णय गर्छ हामीले बोलेको त्यति हो बाँकी ककसले बोले ककस त्यसलाई प्रभावित गर्न खोजे त्यसमा मेरो कुनै पनि इच्छा छैन निरन्तर हेडलाइन कन्फ्लिक्ट अफ इन्ट्रेस्टको राम्रो व्याख्या गर्ने नै हो भने गरौँ त आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ ल आउनुहोस् कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन किनभने ऊको कान्तिपुरलाई चलायो भने त मार्छ ढालिदिन्छ सिध्याइदिन्छ कान्तिपुरले सिध्याइदिन्छ ऊ अनलाइन खबरलाई ओर्न छ ऊ अनलाइन खबर मार्छ चलाइन सिधाइन्छ सिधाइदिन्छ उसले नभएका कुराहरू निरन्तर रूपमा ओहो सेतो पार्टी हुन्न ओहो अमित ढकालले त यत्रो आर्टिकल लिएर बर्बाद पारिदिन्छ यसलाई यसरी बुझ्नुहोस् भन्छ ऊ हामीलाई बुझ्न दिँदैन तपाईँले बुझ्ने होइन उसले भने यसरी बुझ्नुपर्छ यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ हामीले बुझ्न पाइँदैन गलत शीर्षक राखेर गलत अनि केही समाचार त लेखियो गृह मन्त्रालयको रविको को पद लोभलुप त पद लोलुप रवि भनेर लेख्यो अनि त्यही चिज विद्वान साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ ए हेर पद लोलुपको पनि यस्तै भएछ त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले सामनासँग लेखेको छ भन्ने कुरा त हामीसँग छैन अनि माननीय सांसदहरूले सर आज पत्रिकामा आएको छ आज अनलाइनमा आएको छ त्यो अनलाइनमा के आएको छ सत्य आएको छ सही आएको छ ल कन्फ्लिक्ट इन्ट्रेस्टको कुरा गरौँ आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा कानी गरौँ पावर भनेको त नेपालको मिडियालाई रिजाएर मात्र पावर गेन गर्ने नेपालको मिडियालाई रिजाए नेपालको मिडियाले चाहे मात्र चलाउने देश चलाउनु हो भने चुनाव लड्न आउनुहोस् चितवन दुयमसँग चुनाव लड्न आउनुहोस् कैलाश श्रीवा आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने हो चुनाव लड्न आउनुहोस् देश तपाईँले चलाउने होइन तपाईँले आफ्नो म्यान मिडिया चलाउने हो इथिक्स तपाईँहरूलाई पनि लाग्छ मलाई मात्रै लाग्दैन अदालतमा प्रभाव पार्न एउटै कुरा चारचोटि पाँचचोटि निरन्तर तपाईँले ओके नाउ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट 2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा 226160 नम्बरको भक्स वागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार चारजना घाइते भएका छन् कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले प्रहरीलाई कारमा रहेर युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए यो गाडी कसको थियो तपाईँ कहीँ प्रहरीमा भेट्नुहोस् कोही हुनुहुन्छ तपाईँ त यत्रो क्यामेरा हेर्नुहोस् त उमर्दा पत्रकार यो देशको चौथो अङ्ग तपाईँ त्यो गाडी कसको थियो तपाईँलाई हात्यो धेरैलाई लुगाइयो गर्न सक्नु भएन त्यो डर कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो चालक कैलाश श्रीवाका जेठा छोरा सम्भव श्रीवाले चलाएका थिए घटना सामसुम भयो राजाको छोरो पारसले पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नवै राजा बनाएको उहाँलाई यो अपराध गाडीका तस्विरहरू हामीसँग छन् यो कसले लुगाए किन लुगाए कसले लुगाए यसको खोजी गर्न कसैले सक्छ हुन्न कैलाश श्रीवा सिध्याइदिन्छ तपाईँलाई सिध्याइदिन्छ सिध्याइदिन्छ कैलाश श्रीवा ए चल्नुहुन्न कसैले विज्ञापन आए दिइहाल कान्तिपुर सिध्याइदिन्छ रवि लामिछाने त्यसको कमेडी आयो कसैसँग डराउने नोट इट डाउन राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन नोट इट डाउन यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिध्याइदिन्छ भने सिद्धिन तयार छ तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर देश मिडियाले चलाउने होइन मिडियाले मिडिया चलाउने हो देश नेताहरूले चलाउने हो चुनाव लडेर आउने हो हरेक पार्टीका मान्छेहरू डराउँछन् एकजनासँग म तपाईँलाई स्पष्ट रूपमा देखाउन चाहन्छु यो कुरा म तपाईँलाई आज बताउन चाहन्छु कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उहाँहरू किन मलाई गृहमा राख्न चाहनुहुन्न त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इतिहास एक एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु त्यसपछि सिसिटिभी क्यामेराको फुटेज हटाइयो अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो कानुन र प्रक्रिया सबका लागि समान हुनुपर्ने पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले खोप्पे राख्यो गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन लागेर गाडीको उत्तानो गरेका फोटोहरू कहीँ देखियो डिल मिल्यो सबैले हटाइयो कोही बढ्न अब कान्तिपुरसँग पङ्गा लिने
कसैले गर्नुहोस् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कोरोना कालको एउटा घटना पनि सुनाउँछु म तपाईँलाई कान्तिपुरको अध्यक्ष निर्देशक कैलाश सिरोयाले अगस्त 27, 2020 ट्विट गर्नुभएको थियो सोल्टी होटलसँग जोडेर उनको बारेमा सामाजिक सञ्जालमा जुन गाईगुई चलेको थियो गम्भीर प्रकृतिको थियो गाईगुई थियो सायद कुनै महिलाले उहाँलाई दुर्व्यवहार गर्नुभयो होला उहाँ दुर्व्यवहारमा पर्नुभयो होला यसबारे प्रहरीले कुनै अनुसन्धान त गरेन नै तर त्यो ट्विटमा भनिए जस्तो सिरोयाले उजारी कहाँ र कहिले दिएको हौ त्यसबारे केही कारवाही भयो कि भएन अहिलेसम्म कसैलाई पनि थाहा छैन उसले भनाइस सोल्टी होटलसँग जोडेर यहाँ गम्भीर विषय थियो यो कसैले खोज्दैन हामी कान्तिपुर ऊ त छापिदिन्छ नि त रविको पासपोर्ट यति जेल हुनसक्छ ए अमेरिक एकचोटि आएका थिए इमिग्रेसनको रिपोर्टले राखेको छ अब त्यो हाल्ने बित्तिकै त अदालत त हेऱ्यो ओहो न्यायाधीशले त त्यही पत्रिका हेर्थ्यो भित्री मधेसमाथि पत्रिकाहरू जाँदैनन् जनताको दुःख त्यहाँ जाँदैन माफ गर्नुहोला पत्रकार साथीहरू तपाईँको पत्रकारिताले तपाईँको सालुलाई स्थापित गर्यो नेपाली जनताको मुद्दा स्थापित गरेन हामीले नेपाली हामीले अब तपाईँलाई यो लाग्ला यो मन्त्री मन्त्री पुस्किएको आक्रोशले यो आक्रोशित भयो भनेर म भित्र यो पहिल्यै किन भनिदिनुहोस् भनेर भन्नुभयो होला मैले खोजिनँ पहिला मैले इन्ट्रेस्ट पनि राखिनँ अहिले केही नाराबाजी नगर्नु होला सुन्नु होला है तर खोजी गर्नु पऱ्यो यदि त्यो उजुरी उहाँले दिनुभयो भने त्यो उजुरी कहाँ गयो त्यो कुन प्रकारको थियो अनि नेपाली मिडियाले सधैँ मान्छे तर्साएर एउटा अदबमा राखेर मात्र चलिरहने हामी त्यसमा दिँदैन त्यो हुन गर्व छैन स्वार्थ बाजिएको समाचार भन्नुभयो तपाईँले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ तपाईँलाई अजय सुमार्मीको एउटा काण्डमा कान्तिपुरमा प्रकाशित समाचारमा हुँदै नभएको सिआइबीको प्रतिवेदनलाई आधार मानेर समाचार लेखेको थियो जुन अदालती कागजातबाट पुष्टि हुन्छ काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको अंश यहाँ म तपाईँलाई पछि बाँडिदिउँला त्यहाँ हेर्नुहोला सुमारी आफैले पत्रकार सम्मेलन मार्फत के भनेको थियो नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली गोल्डेन सेयर छ यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोफेसनल भाइ कान्तिपुर प्रकाशक पहिला सिरोयालाई केही प्रतिशत नजारा बापत दिनुपर्ने हुन्छ नि सिरोयाले मसँग सेयर सट्टा पुरानै मोलमा जग्गा त्यसरी मागे भनेर उनले स्पष्ट रूपमा दिएका थिए अदालतलाई भन्दै र भन्नु नभएको कुरा राखेर यहाँ लेखेको थियो चन्द्रगिरी हिल सम्बन्धी निरन्तर समाचार र फलो पछि आकाशमा बन्द भयो चन्द्रगिरीमा के भयो हरेक मान्छेले राजालाई दाम चढाए जस्तो कसैले व्यापार गर्नै नहुने उहाँलाई चढाउनु पर्ने कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने कसैले उद्योग खोल्यो उहाँलाई चढाउनु पर्ने अनि उहाँले निरन्तर रूपमा 4 वर्ष अगाडि भनिरहेको कुरालाई प्रभावित पारेर उता पनि प्रभावित पार्ने हामी चाहिँ उहाँले गरेको प्रयास सहेर अब हुन्न चलाउनु हुन्न कान्तिपुर भनेर सहेर बस्ने हुन सक्दैन म सहन सक्दिनँ कुरा मैले यो पार्टीबाट हात धुनु परोस् जिन्दगीबाट हात धुनु परोस् अब मैले सहन सक्दिनँ धेरैले सहेर बसेका छन् मैले अब सुन्न सक्दिनँ अब तपाईँलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो उम्मेदवारको योग्यताको बारेमा सर्वोच्चमा मुद्दा भएको कुराको तपाईँलाई पेरिस त सुनाउँछु 74 सालको निर्वाचन नगर्ने सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएका निर्वाचन सम्बन्धी 15 थान मुद्दा मध्ये 5 वटा मुद्दा मात्रै अहिले अन्तिम टुङ्गो लागेको छ बाँकी मुद्दा संसदको कार्यकाल सकिँदा पनि टुङ्गो लागेको छैन भारतीय नागरिकता लिई नेपालमा प्रतिनिधि सभा भन्न गएको दाबी सहित सिरा 2 निर्वाचित सुरेन्द्र कुमार दास विरुद्ध दुर्गानन्द चौधरीले 20 फागुन 74 सर्वोच्चमा रिट दिएका थिए तर यो संसदको कार्यकाल सकिँदासम्म पनि त्यो मुद्दाको सुनवाई भएको थिएन किन मुद्दाको सुनवाई त हाम्रो सिद्धिनुपर्ने हुन्छ हाम्रो त फटाफट सिद्धाइदिनुपर्ने हुन्छ नि अनागरिक बनाउनको लागि सिद्धाइदिनुपर्छ तर केही बात छैन श्रीमान तपाईँहरूको आदेश सुरु पर्छ भुइँमा खरानी भएछ भने त्यही खरानी भएर पनि उठ्न तयार छु जबसम्म नेपाली जनताको मनभित्र बस्न सकिन्छ कसैले कहीँबाट हटाएर कोही पनि मान्छे हट्दैन मेरो प्रयास त्यही नेपाली जनताको मनभित्र बस्ने प्रयास हो म यसमा निरन्तर लागिरहन्छु टन्नै छन् नेपाली काङ्ग्रेसका संघकोषमा उम्मेदवारको एउटा निर्वाचन सम्बन्धी पुनः मतगणनाको माग त्यतिकै पेन्डिङ छ भगवती चौधरी भन्छ विजय कुमार कछुताको मतगणनाको माग त्यही छ प्रदेशसभा सदस्य निर्वाचन तनहुँका मुद्दाको पेन्डिङ त्यही छ थारूकोटाबाट आदिवासी जनजाति समूहमा आएका अमृता देवी अग्रहरीको सबै पेन्डिङ छ मुद्दा चल्ला चल्दै सभामुख र मन्त्री भएका छन् मैले भनिरहनु पर्छ र हरेक चिज रहेको छ अरे कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या मैले मात्र ध्यान दिनुपर्ने मैले मात्र ध्यान दिनुपर्ने हो र त्यसमाथि यदि मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट गर्थेँ भने यदि मेरो मैले पावरको मिसयुज गर्थेँ गृह मन्त्रालयमा भने त्यो पावरको मिसयुज गरेको कुरा त्यो पावरको मिसयुज मैले गरेको कुरा मेरो निर्णयमा मेरो अदालतको प्रक्रियामा देखिनु पर्ने थियो त म त केही पनि भएन म त एकैछिनमा उप प्रधानमन्त्री रहेन गृहमन्त्री रहेन म त एकैछिनमा सांसद रहेन म एकैछिनमा पार्टी सभापति रहेन म एकैछिनमा पार्टी सदस्य रहेन म एकैछिनमा नेपाली पनि रहेन केही पनि रहेन म मैले प्रभावित पार्न सक्दो रहेछु के प्रभावित पारेँ मैले मलाई सचिवजीले
मन्दिरज्यू हजुरको फाइल छ के हो भन्दा मैले उहाँलाई उहाँको मनमा हरी छ भने उहाँलाई सोध्नु होला कुनै दिन मलाई भन्नु मलाई यो कुरा देखाउनुहोस् तपाईँको विवेक प्रयोग गर्नुहोस् तपाईँलाई जे लाग्छ त्यही गर्नुहोस् यसमा मैले हेर्न मिल्दैन मैले चाहेको बेला अदालतले भनेपछि त्यो फाइल मैले नपठाइदिएको भए प्रहरीलाई नपठाइदियो भने डिले हुन सक्थ्यो नि कहीँ कतै केही प्रभावित गरेर त्यो उहाँहरूलाई कुनै दिन तपाईँले सोध्नु होला अब अर्को पोखराका शिव बास्कोला र गीता श्रेष्ठको नाममा जग्गा किन्दा दिग विकास ब्याङ्कमा 5,25,00,000 जम्मा गरेको कृत्य भौचर देखाएर मालपुतमा जग्गा पास गरेको भन्दै अन्नपूर्ण प्रकाश मिडिया प्रणालीका अध्यक्ष र सिमरीकेरका मालिक रामेश्वर थापा विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा अघि मुद्दा जारी गरेको छ अनुसन्धान पनि अगाडि नगढाइकन चुपचाप दबाइएको छ ए आफ्ना मुद्दाहरू दबाइदिने आफ्नो गाडी पल्टेको जाँड खाएर मान्छे हानेको मुद्दा प्रहरीमा काहीँ नराख्ने हामीले सार्वजनिक रूपमा भनेको र मुद्दा लड्दै गरेको कुरा दिनदिनैको हेडलाइन अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सबैलाई बराबर कानुन सबैलाई बराबर हुन्छ कानुन एउटालाई पनि फलो गर्न पाइँदैन न्यायको सिद्धान्तले कसैलाई पनि यसो भनेर मलाई उन्मुक्ति दिनु भनेको होइन मलाई उन्मुक्ति दिनु हुँदैन भने कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन कानुनको शासन बढाउनुपर्छ गृह मन्त्रालयमा म त्यही चिज स्थापित गर्न खोज्दै थिएँ त्यसैको गन्ध दुर्गन्ध उहाँसम्म पुग्यो त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ पिरहरू केही छैन देशमा यत्रा मुद्दा छन् यत्रा चिजहरू छन् गृह मन्त्रालयमा रवि गयो कन्फ्लिक्ट जाने भयो जाने भयो मैले कहाँ भने प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा प्रधानमन्त्री त्यही हुनुहुन्छ म यहीँ छु प्रधानमन्त्रीले बोल्नुभएको छैन मैले बोलेको छैन मिडियामा आइसक्यो प्रधानमन्त्री र रवि बिच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने कार्य कसले लेख्नुभएको छ त्यो लाज लाग्दैन तपाईँहरूलाई कहाँ भन्यो कसले भन्यो भौतिक पूर्वाधार कसले भन्यो मैले भन्नु परेन प्रधानमन्त्रीले भन्नु परेन हेडलाइन्स हेर्नुहोस् त त्यही हेडलाइन विद्वान साथीहरूले देख्नुहुन्छ अनि हेर त यस्तो लाजको मर्दो राजनीति लाजको मर्दो राजनीति हामीले गर्नुपर्छ गरेको छैन मैले मागेको पनि छैन आफू जाने नजाने कुरा आफ्नो कुरा र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जान पनि जान्न म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु जनताले जिताएछन् भने म आउँला जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु मलाई कुनै ठाउँमा जानु छैन तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यस कारण आएको र मिडियाले जुन ढङ्गले 7-12 पत्रकारहरू जम्मा भएको ठाउँमा बस्यो यो लेखिदिनु लेखिदिउँ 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 मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको मेसेज पनि निस्किन्छ नि डिलिट हुँदैन देयर इज नो सच थिङ एज डिलिट इन दिस वर्ल्ड इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन सम्पादक नि भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला तपाईँका आदर्शवान जसले मलाई चरित्रहीन देखाउनु भएको छ तपाईँका आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुण्डो मुक्ता दिन्छ आउनुहोस् हुँदैन मिडिया छ भन्नेमा एउटा मान्छेलाई अन्यसरी त्यसबाट टेल्ने गलत चिज गर्ने त्यसको कुरा म स्वीकार्दिनँ म यो कुराको खेलापा जान चाहन्छु आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला परेपछि दुखेपछि बोल्ने हो धेरै दुखेपछि मान्छेले अय्या भन्छ त्यस कारणले मैले यो कुरा तपाईँहरूसँग चाहिँ सार्नु थियो यो कुरा बताउँछु अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने गृह जनता जान्न चाहन्छ जनता जान्न चाहन्छ कृषि तपाईँलाई त्यो कुरा के गर्नु ऋषि धमला के भन्ने कहिले काहीँ हिँड्छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोड्दै कहिले काहीँ जोकर चाहिन्छ सर्कस चलाउन छोड्दै हुन्छ 5,00,00,000 ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले दिपक बोराको फोनमा उसले गरेको 100 रुपियाँ पढाइदिए उसको कुरा गरेर बस्नु भयो अहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिडिया एफेक्ट्स म बाध्य भएर बोल्नु भएको छु ककसु बोलौँ कति मात्र बोलौँ मेरो यो आक्रोश के भने आज हामीले देशी विदेशी शक्तिहरूले गर्दा हामीलाई प्रभावित पारे देशी विदेशी कोही पनि शक्ति होइन यो देशका दुश्मन यहाँका सिन्डिकेट कायम गर्ने मिडियाहरू हुन् जो उभर्दै गरेको जनताको आशा र भरोसा लिएर आएको 4-5 महिनामा संसद पुगेको दललाई निरन्तर खेदिरहन्छन् जुन विषयमा कुन विषयमा खेदिरहन्छन् जुन विषयमा हामीले स्पष्ट जनतालाई पारेको छौँ चितवनका जनतालाई मैले झुक्क्याएको छु मैले चितवनका जनतालाई झुक्क्याएको हो म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू मेरा कारणले तपाईँलाई दुःख भयो फेरि फेरि दुःख पनि भएको छ पटक पटक तपाईँले दुःख पाउनु भएको छ म मेरो सामान्य त्रुटिका कारणले हुनुभएको दुःखमा म क्षमा चाहन्छु होला मेरो नागरिकतामा प्रश्न होला मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला के देशको सबैभन्दा बढी मतान्तरले जितेको म र सबैभन्दा बढी भोट मतान्तरले जिताउने त्यहाँका भोट हाल्ने आदरणीय चितवनवासी जनताहरूको नागरिकता पनि फर्जी थियो त्यो भोट त्यो जनमत पनि फर्जी थियो त्यसको पनि काहीँ कभर गरिएन र रातारात केही पनि नहुने गरी आम नाम मान्छे पनि नहुने गरी त्यसरी मलाई हराइयो त्यसरी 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 मुद्दा अगाडि बढ्यो हराइयो भन्न मिलेन र स्वीकार गर्नुपर्ने कुरा भइहाल्यो र अर्को कुरा
मेरा पुराना भिडियो हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ बिका मान्छे ट्विटरमा बसेर हल्लाइदिएछ त्यो सातो कुद्रो मेरो सातो लिन सक्नु रामेश कोरियालाई ट्विट लेख्छ भनेर मान्छे पौराएर हिँडेछ What the hell? उहाँको बौद्धिकताको लम्बाइ धेरै होला तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ नि त्यो गगन थापाको पट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन उहाँले आफ्नो छ धेरै छ त्योभन्दा पर छैन त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ रामेश थापाले ट्विट गर्छु भनेर डराएर यसो उहाँ बसेर बसेको उहाँ त खुला कुरा गर्छु एकदम म यो लुकाएर म डिप्लोमेट पनि होइन म यसै गरी कुरा गर्ने टेलिभिजनमा पनि यो मेरो मभित्रको त्यो एउटा चिन झन्डै झन्डै हराएको थियो पोलिटिक्समा त्यस कारणले त्यो चिन मनिरहेको छ के फरक पर्छ त्यही मान्छे साथो गयो अनि ऊ गजब लेख्यो उसले रिट्विट गरिदियो उसले इन्डोर्स गरिदियो भने त मान्छेले आफ्नो जीवन र भविष्य लेखेको छ अमित ढकालले के रहेछ भन्दा पिर परेर विचार रविन्द्र मिश्रको त राजनीति नि अमित ढकाल रिसाउनु लागि भन्ने पिरले भएको उहाँको राजनीति त्यही उहाँ रविन्द्र मिश्र फेरि गाली गर्न थाल्नु उहाँ सबै चिज हारिसकेपछि अनि त्यहाँबाट म यो हुन्छ भनेर अस्ति मलाई उहाँ कराउँदै हुनु रविन्द्र मिश्रजी घुट्दा घुट्दै उज्जवल थापाहरूले उज्जवल थापाहरूले सानो थियो होला तर इमानका साथ सुरु गरेको राजनीतिको गाडी अगाडि बढ्दै थियो त्यो गाडीको चालक म हुन्छु भनेर तपाईँ घुस्रेन आउनुभयो र चल्दा चल्दैको गाडीबाट तपाईँ हाम फाल्नुभयो आज रिलेसन छात्र लडाइदिनुभयो अहिले तपाईँ मलाई इमान सिकाउनुहुन्छ टेलिभिजन इन्टरभ्यूमा गएर तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ मलाई सिक्नुपर्छ इमान मलाई थाहा छ त तपाईँसँग सिक्नु म खुसी छु मेरो उम्मेदवार हामीलाई मलाई केही छैन हाम्रो उम्मेदवारले हारेकोमा तर चढ्दा चल्दैको एउटा यस्तो मुभमेन्टको गाडी तपाईँले दुर्घटनामा पारिदिनु भयो त्यो दुर्घटनाका लागि तपाईँलाई नेपाली जनताले नेपाली राजनीतिले कहिले पनि माफ गर्न सक्दैन अब यसका विरुद्ध मैले के खप्नुपर्ने हो अब यो यदि बोले बापत मैले सहनुपर्ने चिज अनगिन्ती छ यो सुरक्षा लगायत अनेक चिजहरू होला त्यो मलाई पूर्व गृहमन्त्रीको रूपमा कुनै पनि किसिमको सुरक्षा चाहिँदैन मैले पहिले बताएको छु उहाँहरू के भन्छ स्टन्ट भन्नुहुन्छ स्टन्ट हामीले गरेका कामहरूमा उहाँलाई हेडलाइन त हाल्नु नै छैन प्रसङ्गमा त्यही निर्णय गर्यो प्रसङ्गमा के निर्णय गर्यो उहाँलाई थाहा छ थाहा छ तर उहाँ के भन्नुहुन्छ प्रसङ्गमा गृहमन्त्रीले जे गर्यो मानौ उसले त कहीँ गयो खाए कि क्या भने जस्तो गर्यो उहाँहरूले प्रसङ्गमा के निर्णय गर्यो अवैध रूपमा लाइसेन्स नलिएका प्रसरहरूलाई बन्द गर्ने निर्णय भयो मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ सच्याएर सर्ट एन टाइमभित्र गर्ने निर्णय भयो एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो निर्णय भएको त यही हो तर बाह्र भाइ पत्रकारलाई त यो पत्दैन नि उसले त टक्क बसेर जान खाँदै यसलाई खोक्ने होइन त भन्थे तिनले ठोकेर नेपाल राज्य सबै ठोकिने खेपिओली डराउला कान्तिपुरले ठोक्ला अन्नपूर्णले ठोक्ला अनलाइन खबरले सिद्ध्याउला सेतो पार्टीले रातो पार्टीले नट मी तपाईँलाई गलत मान्छे भए आफू पर्नु मसँग चल्दैन मसँग त्यो खेल त्यो धन्दा केही पनि चल्दैन इमानका साथ आएको छु गरेको गल्ती कमजोरी त्यसै हो आफ्नो देशमा फर्केर आएको थिएँ सबैले त्यही गर्थे आज एनआरएनहरूको यहाँ जग्गा के गरेर लाने अब जुन निर्णय भएको छ यहाँ जग्गा छ दाजुभाइ बिचको अंशमा है कसैको अंश तलमाथि छ भने अब उहाँ नागरिक हुनु भएन उहाँ अब के गर्ने सबैले चलेको कुराहरूले म पनि आफ्नो देशमा भएको हुनाले मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला म त्यसको सजाय भोग्न तयार छु तर त्यसका आधारमा टेकेर उल्टाएर नागरिकता पल्टाएर हेर्दा बिहानै नागरिकता बेलुकै नागरिकता त्यहाँ नागरिकता यहाँ नागरिकता उसको टिभीमा हेरेँ त्यही अर्गनाइज तरिकाले पेल्दै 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 लड्काई सिद्ध्याउने भन्नु खोज्नु भएको मैले त्यसैबाट भनेको म अभिमन्यु होइन मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला मेरो आक्रोश मात्र होइन यो मेरो प्रतिबद्धता यो मेरो आँट हो यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले खुन्न खोज्नुहुन्छ नि खुन्दाखेरि गाह्रो हुन्छ राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ पाँचजना मिलेर निरन्तर रूपमा गर्ने जसले प्रमाणसहित गर्नुभयो उहाँसँग मेरो भन्नु केही पनि छैन जसले प्रमाणसहित पत्रकारिता गर्नुभयो त्यो केरा केरा सिकेर केले गर्नु ठिक छ राम्रो भेरी गुड त्यही चिज अरूलाई पनि गरे हुन्छ त्यो ढङ्गले आए हुन्छ तर सिद्ध्याउँछु यो गर्छु भनेर अर्गनाइज गराएर सारा मिडिया एक ठाउँमा बसेर गर्ने म मलाई असाध्यै